नमस्ते म ओम प्रकाश गुरुङ एमबीए हाल मा म वरिक्सियरको ननिटन एन्ड बेडरबोरोमा बस्दै आएको छु। कोरोना भाइरसले हामीलाई अझै पनि सताइरहेको छ। हाम्रो काउन्टी वरिक्सियरमा अझै पनि संक्रमण देखा परिरहेका छन्। कोरोना संक्रमणको संख्या घटाउन हामी सबैले आआफ्ना जिम्मेवारी निभाउनु पर्दछ। म तपाईहरुसँग यसको परीक्षणको महत्त्वबारे केही कुरा राख्न चाहन्छु। मलाई लाग्छ कसै कसैलाई यो परीक्षण गर्ने काम निकै कठिन छ अनि आफैलाई परीक्षणमा भाग लिने या नलिने भन्ने दुविधा या दोमन छ। प्रथम त म तपाईहरुलाई अस्वस्थ या तसल्ली गर्न चाहन्छु कि यो परीक्षण सजिलो र पीडारहित छ। कोरोना परीक्षण विभिन्न तरिकाले गरिन्छ। उदाहरणको लागि तपाईं हाम्रो काउन्टी वरिक्सियरबाट विभिन्न पाँच ठाउँमा सञ्चालित घुम्ती परीक्षण गराउन सरल परीक्षण विधि उपलब्ध छ। साथै तपाईंलाई सघाउन प्रशिक्षित सहयोगीहरू पनि उपलब्धि हुनेछन्। यो परीक्षण गर्ने थोरै समय लाग्छ। परीक्षण गरेको किट या सामान बुझाएको दुई या तिन दिनमा यसको नतिजा प्राप्त हुनेछ। पाँच वर्षभन्दा माथिको उमेरका व्यक्तिमा कोरोनाको लक्षण देखा परेमा परीक्षण गराउन सकिन्छ। जस्तै यदि कसैलाई घाँटी खसखसन छ भने, लगातार खोकी लागेमा, खानेकुराको स्वाद हराएमा, कुनै चिजको गन्ध नआएमा या थाहा नपाएमा परीक्षणको लागि दर्ता गराउनु पर्छ। परीक्षणको लागि एनएसएसको वेबसाइटमा दर्ता गर्न सकिन्छ। यसको लागि www.nhsuk/coronavirus मा जानुहोस् र www.nhsuk/ask-for-a-coronavirus-test भन्ने क्लिक गर्नुहोस् अथवा 119 मा फोन गर्नुहोस्। तपाईंमा कोरोना भाइरस देखिने बित्तिकै तपाईंको अन्य सदस्यबाट अलग बस्नुपर्छ। परीक्षण गर्दा यदि तपाईंमा कोरोना भएको पुष्टि भएमा कम्तीमा 7 दिन परिवारबाट छुट्टै बस्नुपर्छ। परिवारको कुनै सदस्यलाई संक्रमण भएमा तिनले 14 दिन छुट्टै बस्नु पर्दछ। संक्रमित व्यक्तिले आफू बिसन्चो हुनुभन्दा 2 दिन पहिले भेटेका व्यक्तिहरू र बिरामी भइन्जेल भेटेका व्यक्तिहरूको विवरण दिनु पर्दछ। यो रोग नियन्त्रण गर्नका लागि हरेक व्यक्ति चनाखो हुनु पर्छ। यसमा हामी सबै संयुक्त रूपमा जुटेर काम गर्नाले हामी र हाम्रो परिवारहरूलाई बचाउन सक्नेछौँ। तपाईं आफैले सकेको भूमिका निभाउनुहोस् मेरो अनुरोध छ र यो हामी सबैको कर्तव्य पनि हो। धन्यवाद। नमस्ते।